भारत भ्रमण अगाडि रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्छ भने यो विधेयक कसका लागि रहेछ? अब नेपाली जागे भने यो देश रह्यो, अब जागेन भने एक वर्षभित्रमा पुष्पकमल दाहालको स्थायी समितिको सदस्य के एकजना शर्मा छ, त्यसले जनमत भन्ने एउटा ज्ञापन पत्र बुझाएको छ, अब नेपालमा जनमत सङ्ग्रह पुष्पकमल दाहालले घोषणा गरेर आउँछ, अनि सिक्किमका इतिहास पढ्नेले भन्नुहोस् अहिले पनि सिक्किमका मान्छेले के भन्छन् थाहा छ, भारतीय सेनाको दबाबमा हामीहरूले भोट हाल्यौँ, यहाँ पनि भारतीय सेनाको दबाब आउँछ, यो ऐन कार्यान्वयन हुन पायो भने नेपाली जनता अल्पमतमा पर्छन्। नेपालको इतिहास पढ्नुहुन्छ कसैले भने 19 सालमा राजा वीरेन्द्रले महेन्द्रले यो बहुदलीय व्यवस्था समाप्त नपारेको भए सिक्किमको हाराहारीमा नेपाल जान्थ्यो, कर्णाली गयो, सेती गयो, कुनै नदी नाला बाँकी छैनन्। 7 सालमा कोशी लघु काङ्ग्रेसका हातबाट भारतले, 17 सालमा गिरिजा बिपी कोइरालाबाट गण्डकी लघु, जब 46 सालको बौद्धल ल्याइदिए बापत टनकपुर भएको मै हो मुद्दा गर्ने मान्छे। सिक्किममा लेन्डुप दोर्जे भारतबाटै आए, जसरी यहाँका लेन्डुप दोर्जे भारतबाट आए, कोही निर्वासनको रूपमा आए, कोही आतङ्ककारीको रूपमा भारतमा बसेर आए, पहिलो आएपछि हरेक सरकारले नागरिकता बाँड्ने काम गर्यो। 79 सालमा विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न इन्कार गरेको विधेयक आज लाल मोहर लगाइदिनु भयो, उहाँले प्रमाणीकरण गर्नुभयो। कहाँ छ संविधानमा त्यस्तो व्यवस्था? त्यसमा पनि विद्यादेवी भण्डारीले 15 दिनमा प्रमाणीकरण नगरेको विधेयक 16 दिनका दिन ऐन भयो, ऐन घोषणा गरिपाउँ भनेर 5 वटा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भन्छ। त्यो सर्वोच्च अदालतले 15 दिनभित्र प्रमाणीकरण नगरेको विधेयकको संवैधानिक हैसियत के हुन्छ? त्योभन्दा पछाडिको राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन? अर्को चाहिँ राष्ट्रपतिले अर्को सरकारले त्यो विधेयकलाई के हैसियत हुन्छ? 15 दिन पछाडि कानुन हुन्छ कि हुँदैन भन्ने कुरो अदालतको विचाराधीन भएका कुरामा पुष्पकमल दाहालको दबाबमा रामचन्द्र पौडेल यही कामका लागि आएका मानिसले प्रमाणीकरण गरिदिए। अदालतमा विचाराधीन कुरा यिनीहरूलाई अदालत पनि मतलब छैन, कानुनको शासनको कुरो पनि मतलब छैन, संविधानको कुरो पनि मतलब छैन। मतलब के छ भने मालिकको इसारा बमोजिम काम गर्न मिल्छ कि मिल्दैन? मालिकले औषधि गरेर पठाइदिएको थियो रामचन्द्र पौडेललाई, अर्को मालिक चाहिँ पुष्पकमल दाहाललाई 17,000 मार्न हतियार पठाइदिएको थियो, 17,000 मार्न बम पठाइदिएको थियो, 10 वर्ष ज्वाइँ जसरी खानपिन गराइदिएको थियो दिल्लीमा, त्यसको ज्याला बुझाउनुहुन्थ्यो पुष्पकमल दाहाललाई। अनि म सुन्दैछु भारतले 2 शर्त राखेको थियो अरे, एउटा नागरिकता विधेयक पास गरेर आऊ, अर्को रेशम चौधरीलाई छोडेर आऊ। आज रामचन्द्र पौडेलले यो विधेयक प्रमाणीकरण नगरिदिएको भए पुष्पकमल दाहालको भारत भ्रमण हुँदैन थियो। अब भन्नुहोस् यी देशका लेन्डुप दोर्जे कहाँबाट आएका रहेछन्? अर्को म भन्छु, यो मन्त्री परिषदको सिफारिसबाट कसरी विधेयक प्रमाणीकरण हुन्छ, अध्यादेश प्रमाणीकरण हुन्छ? अध्यादेश जारी सरकारले गर्छ, ऐन जारी, विधेयक जारी संसदले गर्छ। यो संसदले जारी गरेको विधेयकमा राष्ट्रपतिले मन्त्री परिषदको निर्णय बमोजिम यो विधेयक मैले प्रमाणीकरण गरिदिएँ भनेर प्रमाणीकरण गर्नुभएको रहेछ। त्यसमा कस्तो रमाइलो रहेछ भने विद्यादेवी पहिले जतिखेर दोस्रो संसदले यो ऐन प्रमाणीकरणलाई पठाएको थियो, देब्रेतिर अग्निसाप कोटाको नाम थियो, दाहिनेतिर विद्या भण्डारी राष्ट्रपति, प्रमाणीकरण मिति भनेर मिति राखेर मिति खाली थियो। अब समस्या के भयो भने त्यहाँ विद्यादेवी भण्डारीको नाम छापिएको रहेछ, अग्निसाप कोटालाई चाइना गएको अग्निसाप कोटालाई बोलाउन खोजियो, अग्निसाप कोटा सभासद संसद हुन्जेली सभामुख हुन्जेली रामचन्द्र पौडेल राष्ट्रपति भएका छैनन्,
अनि अग्नि चाहिँ सापकोटाले के भने भने अब मेरो नाम हटाउन मिल्दैन। अहिले त्यो विधेयकमा राम विद्यादेवी भण्डारीको जो चार पेजमा लेखाएको नाम यद्यावधि कायम छ, त्यसलाई केही पनि गरिएन। अगाडि राष्ट्रपति रामचन्द्र पौडेलको लेटर प्याडमा जो अहिले सामाजिक सञ्जालमा आयो, मन्त्री परिषदले यो निर्णय यो विधेयक प्रमाणीकरण गर भनेको हुनाले मैले प्रमाणीकरण गरिदिएँ भनेर छुट्टै एक पाना कागज राखेर प्रमाणीकरण गरिएको छ। यी कानुनका शासनका कुरा गर्थे, राजा कानुन अन्तर्गत बसेन भन्थे। हिजो राजाले संविधानको धारा 147-27 गलत प्रयोग गरे भन्थे। यी भारतबाट आएका लेन्डु दोर्जेले संविधान कानुन माने मानेनन्। यी किन आए? यो देशलाई डुबाउन, सिक्किम बनाउन, नेपाली नागरिकलाई बेच्न आए। त्यसैले यो संविधान रूपमा पनि गलत छ, कानुनी रूपमा पनि गलत छ। अब यो यसका तथ्य भनौँ, अलिकति लामो नभनौँ। जब नेपालमा 46 सालको आन्दोलन गणेशमानका घरमा चन्द्रशेखर आएर सुरु भयो, नेपालका दुर्दिन सुरु भए। 46 साल पछाडि पहिलो नागरिकताको आक्रमण किशन प्रसाद भट्टराईले गरे कलैयामा। के भने, नेपालको स्कुल कलेजमा काम गरेका मान्छे, नेपालको उद्योग कारखानामा काम गरेका मान्छे र 36 सालको जनमत सङ्ग्रहको भोटर लिस्टमा नाम लेखेका मान्छेलाई नागरिकता दिने, सिडिओ साहबले आफै फोटो खिच्ने भनेर कलैयामा भाषण गरे। मैले मुद्दा दिएर रोकेँ। त्यसपछि यही काम गिरिजाप्रसाद कोइरालाले गरौँ नियमावलीमा, फेरि मैले मुद्दा दिएर रोकेँ। त्यसपछि ऐनबाट गरौँ, 3-4 कुरा गरिए। एउटा 36 सालको जनमतकामा नाम लेखेका मान्छे जनमत किन भएको रहेछ? 36 सालको निर्दल बहुदलको जनमत, निर्दलवालालाई पनि भारतले मान्छे पठाइदिएको रहेछ, बहुदलवालालाई पनि मान्छे पठाइदिएको रहेछ जनमत सङ्ग्रहमा चुनाव जित्नका लागि। उसलाई निर्दल जितोस् बहुदल जितोस् सरोकार छैन, दुवैलाई मान्छेको नाम लेखाउनु सरोकार थियो, दुइटैले लेखाए। जब 46 सालमा बहुदल आयो, त्यही जनमत सङ्ग्रहको लिस्टको आधारमा नागरिकता दिने भने, त्यसपछि गिरिजाप्रसाद कोइरालाले ल्याएको ऐन फेरि मैले मुद्दा हालेर रोकेँ। त्यसपछि गिरिजाप्रसाद कोइरालाले अध्यादेश के अरे अर्थ विधेयकको रूपमा नागरिकता विधेयक प्रमाणीकरणका लागि राजा वीरेन्द्र कामा पठाए। राजा वीरेन्द्रले सर्वोच्च अदालतमा सोधेपछि सर्वोच्च अदालतले के भन्नु भने यो विधेयक प्रमाणीकरण गर्न मिल्दैन, यो संविधान विपरीत छ भन्नु। त्यसपछि अनि माओवादीको जन्म भयो। माओवादीको सुरुवातै एउटा नागरिकता लिनका लागि, अर्को नेपालको जल स्रोत लिनका लागि। जब 65-63 सालको आन्दोलन भयो, नेपालका कुनै नदी नाला छैनन्। अरुण आयोजना जर्मनीले र ओल्ड ब्याङ्कले हामीहरूलाई स्वामित्वमा बनाइदिँदैथ्यो। माधव नेपाल कामरेडले विरोध गरे, एमाले विरोध गर्यो। अहिले भारतका कम्पनीलाई दिए जसको शिलान्यास गर्न मोदीसँग केपी शर्मा ओली गए। अहिले प्रचण्डले के लाँदैछ? अरुण, तल्लो अरुण कसबाट खोजेर? चाइनिजबाट खोजेर। अर्को कर्णाली गयो, सेती गयो, कुनै नदी नाला बाँकी छैनन्। 7 सालमा कोशी लघु काङ्ग्रेसका हातबाट भारतले, 17 सालमा बिपी कोइरालाबाट गण्डकी लघु। जब 46 सालको बौद्धल ल्याइदिए बापत टनकपुर भएको, मै हो मुद्दा गर्ने मान्छे। एमालेको अल्पमतको सरकार बनाइदिए बापत महाकाली गयो। हेर्नुहोस् है यहाँका राजनीति पार्टीका काम, 7 सालदेखि उदाहरण भन्दैछु। अब पानी लान जति केही बाँकी छैन। अब उसको योजना केमा आयो भने, नेपालीलाई अल्पमतमा पार्ने अनि नेपालमा जनमत गर्ने। तपाईँ सिक्किमको इतिहास पढ्नुहोस्, सिक्किममा लेन्डुप दोर्जे भारतबाटै आए, जसरी यहाँका लेन्डुप दोर्जे भारतबाट आए। कोही निर्वासनको रूपमा आए, कोही आतङ्ककारीको रूपमा भारतमा बसेर आए। पहिलो आएपछि हरेक सरकारले नागरिकता बाँड्ने काम गर्यो, कुनै सरकार चोखो छैन। चाहे केपी शर्मा ओलीको सरकार होस्, चाहे शेरबहादुरको सरकार होस्, चाहे प्रचण्डको सरकार होस्,
जम्मै के का एजेन्ट हुन् भन्दाखेरि बाह्रमुदे दिल्ली सम्झौताका एजेन्ट हुन्। सिक्किमको इतिहास पढ्दा के देखिन्छ? राजालाई बारम्बार दबाब दिएर नागरिकताको सङ्ख्या बढाइयो, अनि जब राजालाई विदा गरो लेन्डुप दोर्जेले, अनि संविधान सभाले के गरो? जनमत गरो। जनमत सङ्ग्रह गर्दा संविधानमा 32 सदस्य थिए, 31 भारतमा विलय हुनुपर्छ भनेर भोट हाले। त्यसमध्येको एउटा मान्छे थियो रामचन्द्र पौडेल। त्यो रामचन्द्र पौडेललाई मैले पनि भेटेको छु। अर्थात् यी 12 आएका एजेन्टले अब नेपाली जनताले नलखट्ने हो भने यो देश समाप्त पार्छन्। चालचुन समाप्तको क्रममा गइसक्यो। अब कुनै पनि दिन जनमत सङ्ग्रह भयो भने नेपाली अल्पमतमा पर्छन्। अर्को सँगसँगै छ यो माओवादीको लिङ्केज हेर्नुहोस् है। जब माओवादी सुरुवात भयो, गाउँ गाउँबाट मान्छे बस्न दिएन, सहरमा यिनीहरूले रोजगार दिएनन्, उद्योग कारखाना बेचे, मानिस विदेश गयो। 63 नागरिकता ऐन आउँदा नेपाली वंशजका मान्छेले विदेशी नागरिकता लियो भने नागरिकता रद्द हुन्छ भन्नु। त्यो खाली ठाउँमा 1950 सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बतीयन शरणार्थी, भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थीलाई नागरिकता बाँड्ने काम बारम्बार जन्मको आधारबाट नागरिकता दियो। अहिले यो नागरिकता विधेयकको मुख्य उद्देश्य के हो भने 63 संविधान सभाका नाममा जन्मको आधारमा बाउलाई नागरिकता दियो, अहिले त्यसका छोराछोरीलाई नागरिकता दियो, दिने ऐन बनायो। हिजो 45-50 दिए, अहिले एउटा मान्छेका 2 छोरा र एउटी छोरी 3 छ भने अब 1.5 करोड जाँदैछ। हेर्नुहोस् है, यो ऐन कार्यान्वयन हुन पायो भने नेपाली जनता अल्पमतमा पर्छन्। नेपालको इतिहास पढ्नुहुन्छ कसैले भने 19 राजा वीरेन्द्रले महेन्द्रले यो बहुदलीय व्यवस्था समाप्त नपारेको भए सिक्किमको हाराहारीमा नेपाल जान्थ्यो। त्यही कारणले नेपालका काङ्ग्रेस र कम्युनिस्ट सबभन्दा ठुलो दुश्मन कसलाई सम्झिन्छन्? राजा महेन्द्रलाई, जसको कारणले यो देश सिक्किम बनाउन पाइएन। छटपटी छ त्यो कामका लागि अहिले सबभन्दा इमान्दार नोकर को भने भारतको पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र महतो भन्दा नेपालका हकमा सबभन्दा देशघाती मान्छे कोही हो भने पुष्पकमल दाहाल हो। जसले 17,000 मारो, यो देशको अस्तित्व समाप्त पारो, तमाम जमैदार नेपालीलाई नागरिकलाई रोजगार दिन सकेन, अहिले भारत जाँदा नागरिकताको कसैले लिएर जानुपर्नेहरूलाई तपाईँ हामीलाई थाहा छ नि। गाउँघरमा साहुकामा जाँदा, महाजनकामा जाँदा अलिअलि एक मानु घिउ, एउटा कुखुरो, अलि ठुलो छ भने एउटा बोको लिएर कसैले लिएर जानुपर्छ? हाम्रो प्रचण्ड लेन्डुप दोर्जे कसैले लिएर भारत गयो? अब प्रश्न के उठ्यो भने भारत भ्रमण अगाडि रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्छ भने यो विधेयक कसका लागि रहेछ? नेपालीका लागि हो कि भारतीयका लागि हो? भारतीयका लागि सिधै छ, नभए संसारको हरेक देशको इतिहास हेर्नुहोस्, आधार वर्ष भन्छ एउटा नागरिकतामा, त्यो राज्यले एकचोटि मात्रै गर्छ। नेपालको इतिहासमा 19 पुसेक गते थियो आधार वर्ष, 47 संविधानले 19 पिसेक गते नै बनायो, अनि त्यो नागरिकताको प्रावधान र जलस्रोतको प्रावधान खारिज गर्नका लागि प्रचण्डको सिर्जना भारतले गर्यो लेन्डुप दोर्जे कामका लागि। अहिले अन्तिममा यही काम के गरौँ भने अहिले नागरिकता प्रमाणीकरण गरेर, अघि म सामाजिक सञ्जालमा हेर्दै थिएँ, दिल्लीमा प्रचण्ड लेन्डुप दोर्जेका गल्ली गल्लीमा फोटो छन्, सडक सडकमा फोटो टालिया छ, अब नेपाल बुझाउने लेन्डुप दोर्जे आयो भनेर। यस्तो अवस्थामा पनि तपाईँ हामी नेपाली एक ठाउँ बस्न सक्छौँ न? हामी यहाँ 5-7 छौँ, आफ्ना कोठरी छ, कोही कोठरी एउटाले अर्कालाई सहयोग गर्ने एक ठाउँ बस्छु कोही भन्न तयार छैन, अनि हामीहरूले यो देश राख्छौँ? राख्छौ न? अहिलेसम्म हेर्नुहोस् त के गर्यौँ हामीहरूले? केही गर्यौँ न?
अब नेपाली जागे भने यो देश रह्यो, अब जागेन भने एक वर्षभित्रमा पुष्पकमल दाहालको स्थायी समितिको सदस्य के एकजना शर्मा छ, त्यसले जनमत भन्ने एउटा ज्ञापन पत्र बुझाएको छ। अब नेपालमा जनमत सङ्ग्रह पुष्पकमल दाहालले घोषणा गरेर आउँछ। अनि सिक्किमका इतिहास पढ्नेले भन्नुहोस्, अहिले पनि सिक्किमका मान्छेले के भन्छन् थाहा छ, भारतीय सेनाको दबाबमा हामीहरूले भोट हाल्यौँ, यहाँ पनि भारतीय सेनाको दबाब आउँछ, भारतीय सेना आउँछ, अमेरिकन सेना आउँछ, अब नेपाल र नेपालीको भविष्य उज्जवल भएन। पारीबाट आउने नयाँ नागरिकले लिँदैछन्। त्यसैले म तराईका जनतालाई के भन्न चाहन्छु भने, यो देश रक्षा अब तपाईँहरूले गर्नुपर्छ, होइन भने यो देश रहेन भने भोलि विदेशीले डडल्लामा लात हान्छ। सिक्किमको जस्तो नेपाललाई दुई सिट देला, प्रचण्ड त्यसैमा सम्झौता गरेर आउला। अब नेपाल प्रान्तको दुई सिट संसदमा, त्यसैले यही कामका लागि काङ्ग्रेसको टोटल मान्छेले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाए। यो काममा चाहिँ केपी शर्मा ओली पनि संलग्न छ, प्रधानमन्त्री बनाउन त केपी शर्मा ओली होइन। त्यसैले जो जो बाह्र मुद्दामा सही गरेर आएका छन् ती यी देशका लेन्डुप दुर्जे हुन्। अब यी लेन्डुप दुर्जेबाट यो देश बचाउनुपर्छ। जनता जागे भने बाँच्छ, जनता जागेन भने देश बच्दैन। त्यही कारणले युवा जति हिँडिसके, यस्तो यो समसामयिक विषयमा कार्यक्रम गरिदिनु भयो र यो कार्यक्रममा बोल्न दिनुभयो आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।